मोडलमा चाहिँ दुईटा लिथियम आयन ब्याट्री राख्न मिल्छ र यो दुईटा अप्सनमा आउने हाम्रो नेपालमा धेरै कम जस्तो इलेक्ट्रिक स्कुटरमा दुईटा मोडल आउँछ दुईटा ब्याट्री राख्ने अप्सन अब यहाँ चाहिँ मैले पावर अन गर्ने बित्तिकै ब्लुटुथ अन भयो र हाम्रो मोबाइलबाट कनेक्ट गरेर यसलाई चाहिँ म्युजिक बजाउनु पायो त्यसै गरी यहाँ च्यानल हेरेर आउनुहुन्छ युट्युब च्यानल हैन उहाँहरूलाई 5% डिस्काउन्ट एक्स्ट्रा है नमस्ते सबैजनालाई आज चाहिँ मेरो अगाडि पछाडिमा तपाईँले इलेक्ट्रिक स्कुटर देखिराख्नु भयो होला सो यो चाहिँ सुन्दर यातायातद्वारा भित्राइएको इलेक्ट्रिक स्कुटर र यो इन्डियाबाट भित्राइएको हो आज म तपाईँलाई यो इलेक्ट्रिक स्कुटर मेरो पछाडि देखिराख्नु भएको यो इलेक्ट्रिक स्कुटरको सबै जानकारी दिनेछु र यो चाहिँ दुईटा फ्युचर्स भन्नु दुईटा मोडलमा लन्च भएको छ एउटा चाहिँ लिथियम आयन ब्याट्रीवाला र अर्को एउटा चाहिँ लिड एसिड ब्याट्रीवाला जसको बारेमा तपाईँलाई सबै जानकारी दिनेछु र यिनीहरूको प्राइसहरू कति पर्छ त्यसै गरी वारेन्टी ग्यारेन्टी के छ थप डिटेल जानकारीले तपाईँले भिडियोलाई पुरै हेर्नु होला यदि तपाईँहरूसँग के जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला पक्कै पनि म त्यसको रिप्लाई यहाँ भएको यो लिड एसिड ब्याट्रीवाला मोडल र उता भएको पनि लिड एसिड त्यसै गरी यता चाहिँ माथि तपाईँले देखिराख्नु भएको यो चाहिँ लिथियम आयनवाला चाहिँ उतातिरको मोडल हो सब त्यसपछि म तपाईँलाई अब यहाँ चाहिँ अगाडिको लुक्स इभन हेर्नुभयो भने तपाईँले यहाँ चाहिँ साइड लाइट इन्डिकेटर जस्तो अब रातिको बेला चाहिँ एकदम राम्रो लुक्स दिने खालको एलइडी चाहिँ राखिएको छ भने तपाईँको पछाडि अब तल अझै त्यो हेर्नुभयो भने हेडलाइटमा पनि एलइडी राखिएको छ यहाँ चाहिँ 3टा एलइडीवाला हेडलाइट हो यो जस एकदम पावरफुल नै लाइट छ यसको त्यसै गरी अब हामी कुरो गरेर एकचोटि अगाडिको फ्रन्टमा चाहिँ यदि कुरो गर्नु भने तपाईँले यहाँ चाहिँ टायर देखिन्छ त्यसै गरी यहाँ चाहिँ तपाईँले अब यतातिर हेर्नुभयो भने यसमा चाहिँ तपाईँको यहाँ चाहिँ अब डिस्क ब्रेक पनि देखिन्छ सो यसमा चाहिँ डिस्क ब्रेक पनि छ अब हामी कुरो गरौँ यसको डिस्प्लेको बारेमा अब डिस्प्लेमा इभन तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको चार्ज कति छ भनेर देखाउनलाई यो चार्जिङ इन्डिकेटर छ भने यहाँ साइडमा यहाँ चाहिँ स्पिड देखाउँछ त्यसै गरी यहाँ चाहिँ तपाईँको अब पास लाइटहरू बल्ने होला होइन अब भनौँ हाई लो गर्नलाई यहाँ चाहिँ हाई लो गऱ्यो भने त्यहाँ चाहिँ देखाउँछ भने यहाँ चाहिँ तपाईँको हाई लो गर्ने स्विच त्यसै गरी यहाँ चाहिँ हर्न त्यसै गरी यो साइड लाइट इन्डिकेटर त्यसै गरी यतातिर इभन हेर्नुभयो भने तपाईँको यो लाइट अगाडिको हेडलाइट बाल्नलाई यो चाहिँ अगाडि दिइरहेको छ भने यतातिर पार्किङ भनेको यो तपाईँले थिच्नै पर्ने हुन्छ त्यसपछि मात्र यो चल्ने हुन्छ त्यसै गरी हामीसँग यहाँ मोड भन्ने अप्सन छ यो चाहिँ फर्स्ट सेकेन्ड यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ जस्तै यहाँ चाहिँ मोड चेन्ज हुन्छ यसरी हेर्नुहोस् जस्तै अब यसलाई चाहिँ फर्स्ट मोडमा राख्यो भने यसलाई फर्स्ट मोडमा राखेर त्यसपछि यसको स्पिड चाहिँ हेरौँ कति आउँछ ओके जस्तै यसलाई फर्स्ट मोडमा राखेर हामी एक्सिलेट गऱ्यो भने कतिसम्म हुने रहेछ हेरौँ एकचोटि जस्तै फर्स्ट मोडमा 38 को स्पिड दिइरहेछ भने अब यसलाई चाहिँ यहीँबाट हामी स्पिड मोड चेन्ज गर्न सक्छौँ भन्नु अब गियर जस्तो यसलाई चाहिँ सेकेन्ड मोडमा मैले राखेँ अब त्यसपछि स्पिड चाहिँ हेरौँ कति आउने रहेछन् सेकेन्ड मोडमा 45 को स्पिड भयो भने अब तपाईँले यसलाई चाहिँ थर्ड मोडमा राखेर हेरौँ एकचोटि सो यसलाई थर्ड मोडमा राखेँ मैले एक्सिलेट गरेँ 50 जति कुद्ने रहेछन् सो यो चाहिँ 50 थर्ड मोडमा यदि तपाईँले राखेर गुराउनु भयो भने यसको स्पिड चाहिँ टप स्पिड 50 km/h हुनसक्छ त्यसै गरी अब यसको कुरो गर्ने भने तपाईँले यहाँ चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ पछाडितिर डिकी छ सो म तपाईँले यो पनि खोलेर देखाउँछु ओके तपाईँ यहाँ डिकीमा यदि हेर्नुभयो भने यहाँ चाहिँ स्पेस चाहिँ एकदम राम्रै छ भनौँ न अब हेलमेट पनि राख्ने खालको ठाउँ छ त्यसै गरी यहाँ चार्जरहरू हामीलाई यो कम्पनीको सेटमै आउँछ स्पेस र यहाँ चाहिँ तपाईँको यो टुल बक्स पनि भनौँ त्यसै गरी यहाँ चाहिँ अरू तारहरू पनि देखिरहेछ त्यसै गरी मजाले यहाँ हेलमेट पनि राख्न सकिन्छ र हामी यहाँ चाहिँ अब धेरै दिनसम्मको लागि राख्नु पऱ्यो भने तपाईँले यहाँ एमसिबी चाहिँ हेर्नुहुन्छ यो एमसिबीलाई अफ गरेर पनि राख्न पाइन्छ सो र यसको मोटर चाहिँ 1000 वाटको 1000 वाटको हो त्यसै गरी यसमा चाहिँ यसको चाहिँ र यो मोटर कन्ट्रोलर यो चाहिँ मोटर भयो त्यसपछि तपाईँलाई अघि मैले चार्जर पनि देखाएर यसको भित्र कन्ट्रोलर हुन्छ तिनीहरूमा तपाईँले 5 वर्षको वारेन्टी पाउनुहुन्छ भने यसको ब्याट्री चाहिँ लिथियम आयन होइन रहेछन् यसमा चाहिँ लिड एसिड ब्याट्री हो सो यसको लिड एसिड ब्याट्रीमा चाहिँ तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ साथै यसमा चाहिँ यो चाहिँ 60 भोल्टमा अपरेट हुने यो मोटर हो यसलाई चाहिँ बिएलडिसी हब मोटर भनिन्छ र यो पुरै वाटरप्रुफ हो पानीमा पनि तपाईँको चलाउनु भयो भने केही फरक पर्दैन सो अब पछाडिपट्टि अब हेर्नुभयो भने तपाईँको सस्पेन्सन पनि एकदम राम्रो खालको देखिन्छ नर्मली हाम्रो स्कुटरहरूमा हुने जस्तै सस्पेन्सन देखिन्छ त्यसै गरी तपाईँको यहाँ मैले यहाँ ठुलो स्ट्यान्ड पनि लगाइरहेको छु यो जस्तो देखिने र साइडमा यहाँ चाहिँ तपाईँको साइड स्ट्यान्ड राखिएको छ त्यसै गरी तपाईँले यहाँ ब्याग झुन्ड्याउनलाई यसो स्पेस देखिन्छ यो ब्याग झुन्ड्याउने अब त्यसै गरी यहाँ चाहिँ तपाईँको मोबाइलहरू पनि राख्न पाइयो ओके त्यसै गरी अब यहाँ चाहिँ हामी चार्ज गर्नु पऱ्यो भने यहाँबाट हामी चार्जर लगाएर चार्ज गर्छौँ अघि मैले तपाईँले चार्जर देखाइसकेँ सो यहाँ चार्जिङ पोर्ट छ र यो चाहिँ लिड एसिड ब्याट्री भएको कारणले यसलाई चाहिँ निकाल्न मिलेन ब्याट्रीलाई सो यसरी चार्ज गर्न पाइयो र यो तपाईँको आफ्नो घरमा पनि चार्ज गर्न पाइन्छ
यो इलेक्ट्रिक स्कुटर यो यहाँ भएको सबै आफ्नो घरमा पनि चार्ज गर्न पाइन्छ। हाम्रो ल्यापटप चार्ज गरे जस्तै हो, यिनीहरू खासै धेरै गाह्रो चाहिँ छैन। र त्यसै गरी हामीसँग फेरि अर्को यहाँ छ, यो पनि तपाईँको लिड एसी ब्याट्री मोडलमै छ र यसको पनि अगाडि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ डिस्क ब्रेक देखिन्छ। लगभग सबै फिचर्सहरू उस्तै नै छ यसमा। सो यसको केही लुक्सहरू अगाडिको चेन्ज गरेको छ, जस्तै तपाईँको हेडलाइट, त्यसै गरी अगाडि यहाँ चाहिँ साइड लाइट इन्डिकेटर हेर्नुहुन्छ भने यो चाहिँ अलिअलि चेन्ज छ। बाँकी सबै फङ्सनहरू उस्तै नै छ यसको। तपाईँको यहाँ पनि अब पछाडिपट्टि यदि हेर्नुभयो भने यसको डिस्प्लेको फङ्सन पनि म थोरै तपाईँलाई देखाइदिन्छु। सो यसको डिस्प्लेमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको चार्ज कति छ भनेर देखाउने। त्यसै गरी यहाँ चाहिँ स्पिड देखाउँछ, अहिले पार्किङ मोडमा छ। सो म यहाँ पार्किङ मोडलाई चाहिँ अन गर्नलाई यो पी बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ थिच्ने बित्तिकै एकछिन थिचे बित्तिकै तपाईँको यहाँ चाहिँ यो चाहिँ रेडी भयो। अब चाहिँ रेडी भइसकेपछि यसलाई चाहिँ हामी एक्सिलेट गऱ्यो भने यो चाहिँ हाम्रो रन हुन्छ। सो यो चाहिँ तपाईँले देख्नु अहिले 2 मोडमा छ। सो 2 मोडमा यसको 46 किलोमिटर/आवर भनौँ न। स्पिड चाहिँ सेम दुइटैको छ, खालि यहाँको यो चाहिँ तपाईँको यो डिस्प्ले पनि अलिक फरक छ र लुक्स फरक छ। बाँकी सबै फङ्सनहरू उस्तै नै देखिन्छ। सबै तपाईँको यहाँ किलेस इन्ट्री भनौँ न, अब चाबी चाहिँ रिमोट हुन्छ। अब हाम्रो कारमा हो भने जस्तै रिमोट देखिन्छ। सो यहाँ तपाईँले यसरी प्रेस गर्नुभयो भने यो चाहिँ बोल्छ होइन। त्यसै गरी सो यहाँ चाहिँ लक, यो लगाएपछि लक अनलक। त्यसै गरी तपाईँको कसैले स्कुटर चोर्न खोज्यो भने त्यो पनि कराउँछ। सो साइरनको अप्सन पनि छ। त्यसै गरी यसको मोटर पनि CM100 1000 वाटकै हो। सो यो पनि BLDC मोटर हो, वाटर प्रुफ नै हो र सेम फङ्सन छ यतिवाला मोडल हो। र सबै फङ्सनहरू इभन हेर्नुभयो भने अलिअलि चाहिँ चेन्ज छ जस्तो देखिन्छ। तपाईँको अगाडिको यो लुक्सहरू हेर्नुभयो भने यो तपाईँको यो पहिले हामीले हेरेको जस्तै, अघि हेरेको जस्तै अलिअलि लुक्स मिल्दो रहेछ यसमा। सो यसको हेडलाइट क्याटेगोरी पनि अलिक फरक छ, यसको हेडलाइटको डिजाइन पनि। सो दुइटै साइडमा तपाईँको अब LED नै हेडलाइट राखिएको छ र यसको डिजाइन अलिक फरक देखिन्छ अघिल्लो मोडलहरूभन्दा। र अब यसको अगाडिको टायरको बारेमा एकचोटि कुरो गरौँ। सो यहाँ अगाडिमा तपाईँले टायर देख्नुहुन्छ, यो पनि ट्युबलेस टायर नै हो। र त्यसै गरी यहाँ चाहिँ तपाईँको यो देखिन्छ तपाईँको डिस्क ब्रेक। यसको डिस्क ब्रेक अगाडि, त्यसै गरी यतातिर पछाडि तपाईँले डिस्क ब्रेक देख्नुहुन्छ। पछाडि र अगाडि यसको दुइटैमा छ, दुइटै मोडलमा के अरे दुइटैमा अगाडि र पछाडि दुइटैमा डिस्क ब्रेक छ। र यो चाहिँ लिथियम आयन ब्याट्री मोडल हो। र यसमा चाहिँ तपाईँले इभन हेर्नुभयो भने यो टायरहरू पनि तपाईँको उस्तै देखिन्छ, ट्युबलेस नै हो। र यसमा BLDC हब मोटर युज गरेको छ। र यो चाहिँ मोटर पनि वाटर प्रुफ हो, 1000 वाटको। त्यसै गरी यो 60 भोल्टकै मोटर हो यसमा पनि। र यसको टर्कहरू पनि एकदमै राम्रो छ। त्यसै गरी यहाँ साइडमा तपाईँले सस्पेन्सन देख्नुहुन्छ र यसको सस्पेन्सन पनि एकदमै राम्रो, हाम्रो नर्मल स्कुटर हुनेमा जस्तै देखिन्छ। ओके, अब त्यसपछि हामी यसको डिस्प्लेमा जाउँ। यसको डिस्प्लेमा कस्तो फिचर्सहरू छ जस्तै यो हामी चाबी अन गर्न बित्तिकै यो जस्तै मैले चाबी अन गरेँ। चाबी अन गर्न बित्तिकै तपाईँको यहाँ साइडमा हाम्रो कति चार्ज छ भनेर देखाउँछ। त्यसै गरी यहाँ चाहिँ P भनेर लेखिरहेको छ, मैले अघि पनि भने। यहाँ पार्किङ मोड हुन्छ, यहाँ चाहिँ पार्किङ मोडलाई थिच्ने बित्तिकै मात्रै हाम्रो यो पार्किङ मोड चाहिँ हटेर जान्छ। सो हटेर गयो र हाम्रो यो इलेक्ट्रिक भेहिकल अब चाहिँ रेडी भयो यो स्कुटर गुडाउनलाई। सो मैले एकचोटि फर्स्ट मोड, यो चाहिँ अहिले सेकेन्ड मोडमा छ। यहाँ चाहिँ मोड चेन्ज गर्ने अप्सन पनि छ। सो M लेखेको ठाउँमा यहाँ मोड फर्स्ट, सेकेन्ड, थर्ड गरी 3टा मोड छ। सो फर्स्ट मोडमा एकचोटि हेऱ्यो, यसको थर्ड मोड भयो। यसलाई फर्स्ट मोडमा राखेर यसको स्पिड हेऱ्यो एकचोटि। सो यसको स्पिड 27 किलोमिटर/आवर, 28 पुग्यो। त्यसै गरी यसलाई चाहिँ अब सेकेन्ड मोडमा राखौँ। सेकेन्ड मोडमा एकचोटि कति हुने रहेछ, 37 किलोमिटर/आवर। त्यसै गरी अब यसलाई चाहिँ थर्ड मोडमा चेन्ज गरौँ र थर्ड मोडमा राख्दाखेरि यो चाहिँ लगभग 50 किलोमिटर/आवरको स्पिडमा घुर्ने रहेछन्। सो अब यसको डिस्प्लेमा तपाईँले देखिहाल्नुभयो, यहाँ स्पिड देखिन्छ, यहाँ ब्याट्री लेभल देखिन्छ र अरू हामी कति किलोमिटर घुरिसक्यौँ यहाँ लेखिन्छ। त्यसै गरी यहाँ चाहिँ ट्रिप मिटर पनि छ। सो अहिले रेडी छ यो हाम्रो चाहिँ यहाँ P मोडमा मैले लिएर राखिदिरहेको छु। यसलाई P मोडमा राख्दैछु, यो पार्किङ मोडमा भयो। सो पार्किङ मोडमा तपाईँले यसो कुनै ठाउँमा स्कुटर रोकेर जान खोज्नुहुन्छ भने यसलाई चाहिँ प्रेस गर्नु अनि P मोडमा छोडिदिनु। ओके, त्यसै गरी सबैभन्दा राम्रो चाहिँ यो इलेक्ट्रिक स्कुटरमा तपाईँले हेर्नुभयो भने यहाँ पछाडि चाहिँ 2टा ब्याट्री मोडलमा चाहिँ 2टा लिथियम आयन ब्याट्री राख्न मिल्छ। सो पछाडि तपाईँको हेर्नुभयो भने यहाँ चाहिँ 2टा ब्याट्री राख्ने मोडल छ। र यो 2टा अप्सनमा आउने हाम्रो नेपालमा धेरै कम जस्तो इलेक्ट्रिक स्कुटरमा 2टा मोडल आउँछ, 2टा ब्याट्री राख्ने अप्सन। सो यसमा चाहिँ तपाईँले देखिराख्नु होला 60 भोल्ट, 60 भोल्ट 20 एम्पियरको ब्याट्री राखेको छ यहाँ। र एउटा अझै पनि हामी यहाँ राख्न मिल्छ। सो यसलाई चाहिँ तपाईँले हटाउनु भयो भने तपाईँ अर्को ब्याट्री पनि राख्न पाइयो कि यहाँ चाहिँ तपाईँले एउटा एक्स्ट्रा ब्याट्री किनेर तपाईँले यसलाई युज गर्न पाउनुभयो। जस्तै मानिलियो एउटा ब्याट्रीले चाहिँ 80 देखि 100 किलोमिटर गुर्न सक्छ भने 2टा राख्नुभयो भने 100 किलोमिटर एउटा गुर्यो भने 2टा राख्यो भने त 100 100 दिना कति भयो 200। सो 200 किलोमिटर पनि गुर्न सक्यो इलेक्ट्रिक स्कुटर। सो यो ब्याट्री चाहिँ तपाईँले कम्पनी सेटमा एउटा मात्रै आउँछ र अलगबाट तपाईँले एउटा किन्नुभयो भने यहाँ चाहिँ हामी अर्को लिथियम आयन ब्याट्री पनि राख्न पाइयो। र तर यो चाहिँ राखिसकेपछि तपाईँको यहाँ धेरै स्पेस चाहिँ हुँदैन, जस्ट एउटा चार्जर राख्न मिल्छ। सो यो चाहिँ हाम्रो चार्जर पनि तपाईँले देखिरहनुहुन्छ, यो चाहिँ चार्जर। र यो चार्जरमा तपाईँको BMS सिस्टम छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम जसलाई भनिन्छ। सो यो चार्जर चाहिँ हामी नर्मली घरमा चार्ज गरे जस्तै हो। तपाईँको यहाँ प्लग देखिन्छ, यहाँ प्लग, यो प्लगले तपाईँले आफ्नो घरमा भनौँ न अब ल्यापटप चार्ज गर्ने ठाउँ जस्तै हो। यो ल्यापटप जहाँ चार्ज गर्छु त्यस्तै खालको पावर सकेटमा लगाएर यसलाई हामी मजाले चार्ज गर्न पाउँछौँ। त्यसै गरी यहाँ MCBको अप्सन पनि छ। यो लगभग सबै स्कुटरहरूमा यस्तो हुन्छ।
सो अब यसको कुरो गरौँ, यसको अब जस्तै लिथियम आयन ब्याट्री छ यिनीहरूको लाइफको बारेमा। यसको जस्तै यो लिथियम आयन ब्याट्रीवाला मोडलमा तपाईँले हेर्नु भने यसको ब्याट्रीमा चाहिँ 2 वर्षको ग्यारेन्टी नै दिएको छ। त्यसै गरी अरू पार्ट्सहरूमा पनि अरू पार्ट्स जस्तै ब्याट्री मोटर ब्याट्री बाहेक मोटर कन्ट्रोलर अरू पार्ट्सहरूमा तपाईँको 5 वर्षको वारेन्टी राखिएको छ यिनीहरूकोमा। सो यसको लुक्स एकदम हेर्नु भयो एकदमै राम्रो देखिन्छ र मलाई सबैभन्दा मन परेको भनेको यो डबल ब्याट्री मोडलमा नेपालमा भित्रिएको छ। यसले गर्दाखेरि तपाईँको रेन्जलाई पनि बढाउने भयो। सो अब कुरो गरौँ हामी यो 3टा मोडल भयो होइन। अब यतातिर भएको मोडल पनि लगभग उस्तै नै छ, सेम नै हो। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने यसमा पनि अब मोबाइल राख्ने अप्सन छ। त्यसै गरी यहाँ चाहिँ मोबाइल चार्जिङको अप्सन पनि छ। यो लिथियम आयन ब्याट्री मोडलमा यहाँ चाहिँ तपाईँको यहाँ चार्जिङ पनि छ, चार्जिङ पोर्ट राखिएको छ। सो तपाईँले इजिली तपाईँले अब यसमा चाहिँ चार्जरमा लगाएर यहाँ चाहिँ मोबाइल मजाले राख्न सक्नुहुन्छ। सो यो चार्जिङ पोर्ट पनि छ यसमा र लगभग सबै मोडलमा पनि दिइरहेछ। सबै मोडलमा चार्जिङ पोर्ट छ र अरू मोडलहरूमा तपाईँले हेर्नुभयो भने लिड एसिड ब्याट्रीवालामा पछाडिमा चाहिँ तपाईँको ड्रम ब्रेक नै राखिएको छ उताको पनिमा र अगाडिमा चाहिँ डिस्क ब्रेक राखिएको छ। सो अब यो मोडल त्यसै गरी हामीसँग अर्को मोडल भनेको तपाईँको लिथियम आयन ब्याट्री मोडलमा यो चाहिँ र यसमा चाहिँ तपाईँको ब्लुटुथ सिस्टम पनि छ। ब्लुटुथ कनेक्ट गरेर आफ्नो मोबाइललाई ब्लुटुथबाट कनेक्ट गरेर अब यसमा बजाउनु पनि पाउने सिस्टम छ। सो अब तपाईँले यहाँ हेर्नुभयो भने लुक्स अघि हामीले हेरेको जस्तै अरू एउटा अघि हेरेको जस्तै लिथियम आयन ब्याट्रीमा सेम लुक्स छ र कलर मात्रै फरक छ। र यसमा चाहिँ यिनीहरू सबै मोडलहरूमा तपाईँको जिपिएस सिस्टम पनि छ, जिपिएस ट्र्याकिङ सिस्टम पनि छ र यसमा पनि हेर्नुभयो भने तपाईँको यहाँ चार्जिङ पोर्ट यहाँ बाहिर राखिएको छ र अरू सबै फङ्सनहरू उस्तै नै देखिन्छ सबै। तपाईँको यहाँ डिस्प्ले पनि अब स्पिड मोडहरू त्यसै गरी यहाँ ब्याट्री लेभल देखाइन्छ। अरू सबै अब यसमा पनि 3वटा मोड छ, साइडमा हर्न, यी सबै फङ्सनहरू उस्तै नै छ। अब यिनीहरू सबै इलेक्ट्रिक स्कुटरहरूमध्ये यो लिथियम आयन ब्याट्रीको सबैभन्दा टप मोडल यो चाहिँ हो। सो यसको भित्र पनि तपाईँले हेर्नुभयो भने यसमा पनि डबल ब्याट्री अप्सन भएको यो। यसरी नै पछाडिपट्टि तपाईँले 2टा लिथियम आयन ब्याट्री राख्ने ठाउँ छ। यो चाहिँ एउटा कम्पनीले हामीलाई दिन्छ। त्यसै गरी यहाँ साइडमा हामीले यो चार्जर निकाल्यो भने यहाँ चाहिँ तपाईँले मजाले अर्को लिथियम आयन ब्याट्री राख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ साइडमा हाम्रो सानो इन्डिकेटर पनि दिइरहेको छ, यस्तो भनौँ न अब यहाँ टर्च लाइट जस्तो। त्यसै गरी यहाँ चाहिँ यसमा पनि एमसिबी छ, अन अफ गर्ने सिस्टम। र यसमा यति राखिसकेपछि तपाईँको अब अर्को 2टा ब्याट्री राखिसकेपछि स्पेस खास धेरै हुँदैन। त्यही भएर अब यसमा पनि अब 100 किलोमिटर एउटा ब्याट्रीले गुड्छ भने 2टा ब्याट्री राख्नुभयो भने 200 किलोमिटरसम्मको ब्याकअप दिन सक्छ यो इलेक्ट्रिक स्कुटरले। सो अब सबैभन्दा बढी फिचर्स भएको यही इलेक्ट्रिक स्कुटर हो। यिनीहरूकोमा डिस्प्लेमा पनि अलिक बढी फिचर्स दिएको छ। त्यसै गरी ब्लुटुथ अप्सन भएको कारणले पनि। त्यसै गरी यहाँ तपाईँले हेर्नुभयो भने यहाँ स्विचहरू पनि दिइरहेको छ, यहाँ ब्लुटुथ अन अफ ब्लुटुथको लागि हामीले मोबाइलबाट ब्लुटुथ कनेक्ट गरेर यहाँबाट तपाईँको पावर अन गर्ने यहाँबाट तपाईँले यहाँ चाहिँ इभन यहाँबाट ब्लुटुथ तपाईँले अन गर्न पाउनुहुन्छ। सो ब्लुटुथ अन भयो अहिले। अब यहाँ चाहिँ मैले पावर अन गर्ने बित्तिकै ब्लुटुथ अन भयो र हाम्रो मोबाइलबाट अब कनेक्ट गरेर यसलाई चाहिँ म्युजिक बजाउनु पायो। त्यसै गरी यहाँ चाहिँ स्विचहरूको अप्सन छ, म्युजिक चेन्ज गर्ने, पज गर्ने, म्युजिकलाई पोज गर्ने सिस्टम पनि छ। सो यो चाहिँ यसमा चाहिँ ब्लुटुथ अप्सन भएको कारणले यसमा चाहिँ अलिक बढी फिचर्स छ। सो यो इलेक्ट्रिक स्कुटर अलिक बढी मन पऱ्यो मलाई। र यसलाई अफ गर्नु पऱ्यो भने ब्लुटुथ स्पिकरलाई ब्लुटुथलाई चाहिँ यसलाई यहाँ चाहिँ थिचिराख्ने एकछिन। सो हाम्रो आफै ब्लुटुथ अफ भएर जान्छ। सो हाम्रो ब्लुटुथ अफ भएर गयो। सो यसरी यहाँ चाहिँ तपाईँको यो साइडमा यहाँ चाहिँ 2टा स्पिकर पनि छ, यो तलतिर स्पिकरमा पनि मजाले म्युजिक बज्छ र म्युजिक बजाउँदै हामी ड्राइभिङ गर्न पायो। सो यो चाहिँ अलि राम्रो फिचर्स भएको मलाई जस्तो लाग्यो। र अरू सबै लुक्स वाइज अब तपाईँले हेर्नुभयो भने सबै उस्तै नै देखिन्छ। त्यसरी यसमा पनि अगाडिमा डिस्क ब्रेक राखिएको छ, अगाडि पछाडि 2टैमा डिस्क ब्रेक छ। त्यसै गरी यो मोटर पनि तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ सबैभन्दा राम्रो बस कम्पनी यो चाहिँ मोटर तपाईँको सबैभन्दा पर्फेक्ट मोटर मलाई लाग्यो। यो चाहिँ बस भनेको तपाईँको सबैभन्दा इन्टरनेसनल लेभलको भनौँ न। अब यो इलेक्ट्रिक यो चाहिँ तपाईँको बस कम्पनीको मोटर सबैभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्दैछ। त्यसै गरी यसमा तपाईँले हेर्नुभयो भने पछाडि तपाईँको यहाँ 60 भोल्टको मोटर र यो पनि 1000 वाटकै मोटर हो र यो पनि 60 भोल्टमै अपरेट हुने र यो पनि पुरै वाटरप्रुफ मजाले तपाईँले चलाउनुहुन्छ, पानी परेको बेला पनि चलाउनु पायो। र अर्को कुरा तपाईँको यहाँ हेर्नु ग्राउन्ड क्लियरेन्स अलि बढी जस्तो देखिन्छ मैले यसमा। यहाँ तपाईँको सकअप हेर्नुभयो भने सोकर जुन हाम्रो भन्छ त्यो चाहिँ अलि राम्रो खालको देखिन्छ अरू इलेक्ट्रिक स्कुटरको भन्दा। अरू हामी अघि मोडलहरू हेऱ्यो त्योभन्दा पनि अलि राम्रो देखिन्छ र यसको ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो देखिन्छ। सो यो चाहिँ इलेक्ट्रिक स्कुटर किन्नुभयो भने तपाईँको सबैभन्दा पर्फेक्ट चाहिँ मलाई यही लाग्यो अहिलेसम्मको। र पछाडि तपाईँको यहाँ हेर्नुभयो भने एलइडी लाइट, त्यसै गरी साइड लाइट इन्डिकेटर, ब्रेक लाइट, यो यहाँ चाहिँ तपाईँलाई मैले अघि भनिसकेँ। अगाडि पछाडि तपाईँको यहाँ डिस्क ब्रेक राखिएको छ र अरू सबै फङ्सनहरू लगभग उस्तै नै छ। लुक्स वाइज हेर्नुभयो भने यो चाहिँ सबैभन्दा मलाई मन परेको र डबल ब्याट्री अप्सन भएको कारणले एकदमै मन पर्यो। त्यसै गरी सबैमा यो फङ्सनहरू छ। यहाँ चाहिँ तपाईँको मोबाइल चार्जिङको अप्सन, यहाँ मोबाइल चार्जिङ गर्न पाइयो। त्यसै गरी यहाँ चाहिँ तपाईँको मोबाइल राख्ने अप्सन, अरू सामानहरू पनि राख्न पाइयो, झोला झुन्ड्याउन पाइयो। यसको ब्याट्रीमा पनि तपाईँको 2 वर्षको ग्यारेन्टी नै दिएको छ। त्यसै गरी अरू पार्ट्स जस्तै इलेक्ट्रिक पार्ट्सहरूमा मोटर कन्ट्रोलर यिनीहरूमा तपाईँले 5 वर्षको वारेन्टी पाउनुहुन्छ। एउटा राम्रो सकअप हेर्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ स्पेस पनि अलि बडी ग्राउन्ड क्लियरेन्स जस्तो भनौँ न एकदम धेरै भएको र एकदम यो चाहिँ तपाईँको रफ बाटोमा पनि कुदायो भने मजाले गुर्न सक्छ। यो
अब कुरो गरे हामी प्राइसको। सो अब सबै मोडलको तपाईँलाई म प्राइस भन्दैछु। सो यो मोडलको हाम्रो प्राइस चाहिँ कति रहेछ? यसको प्राइस चाहिँ 2,01,511 हो। जस्तै यो तपाईँको लिड एसिड ब्याट्री वाला। हजुर हजुर। त्यसैगरी हामीसँग अर्को भनेको नि लिड एसिड ब्याट्रीको यसको प्राइस हजुर यसको प्राइस चाहिँ 2,06,267 हजुर। त्यसैगरी हामीसँग अर्को भनेको तपाईँको यहाँ लिथियम आयन ब्याट्री डबल सिस्टमवाला होइन? हजुर। सो यसमा चाहिँ यसको प्राइस चाहिँ कति भयो? यसको चाहिँ 2,35,542। त्यसैगरी हामीसँग अर्को छ यसको प्राइस चाहिँ? यसको प्राइस 2,47,590। जस्तै त्यो वाला चाहिँ ब्लुटुथ सिस्टम भएको। हजुर हजुर हजुर। सबैभन्दा बढी फिचर्स त्यो हाई प्राइस पनि त्यसकै हो। किनभने फिचर्सहरू हजुर हजुर बढी छ। अब त्यसैगरी तपाईँहरूले यो इलेक्ट्रिक स्कुटरमा के फिचर्सहरू अझै जस्तै तपाईँको वारेन्टी ग्यारेन्टीहरू पुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि अब रोड ट्याक्सहरूको के कस्तो छ यसको? ए हजुर यो हाम्रो लिथियम ब्याट्रीमा चाहिँ 2 इयर्स ग्यारेन्टी छ होइन ब्याट्रीमा। अनि यो लिड एसिड ब्याट्रीमा चाहिँ हाम्रो 1 इयर्स ग्यारेन्टी छ। अनि सबैमा हाम्रो वारेन्टी भनेको 5 इयर्सको वारेन्टी छ। त्यो चाहिँ मोटर कन्ट्रोलर अनि हेडलाइट अनि चार्जरमा। अनि किन्ने इच्छुक हुनुहुन्छ नि जो उहाँहरूलाई यो स्कुटी उसमा चाहिँ 1 इयरको ट्याक्स फ्री होइन। अनि त्यसपछि 1 हेलमेट फ्री। अनि जो यो च्यानल हेरेर आउनुहुन्छ युट्युब च्यानल होइन उहाँहरूलाई 5% डिस्काउन्ट एक्स्ट्रा है। अब तपाईँले यो इलेक्ट्रिक स्कुटरमा सबभन्दा मन परेको चाहिँ के लाग्छ? मलाई मन परेको अब यो किनिसकेपछि एकदम सस्तो पर्न जान्छ होइन। अहिलेको हाम्रो पेट्रोल प्राइस भनेको अहिले 137सम्म पुगेको छ है। एकदम सेभ हुन्छ पैसा चाहिँ यो इलेक्ट्रिक स्कुटीमा। 1 युनिटको ₹5-6 पर्न जान्छ होइन। एकदम 1 इयर्समा पेट्रोलको प्राइसको स्कुटी हुन्छ नि त्यो प्राइस चाहिँ सेभिङ अर्को स्कुटी किन्न सक्नुहुन्छ क्या। त्यो प्राइस मैले 2 वर्षपछि अर्को स्कुटर किन्न पायो। हजुर त्यति सस्तो पर्छ है। त्यसैगरी तपाईँको सर्भिसिङहरू पनि एकदम कमै होला नि? एकदम हजुर हजुर। यो 1000 किलोमिटर पुगिसकेपछि हाम्रो फ्री सर्भिस हुन्छ। अनि फेरि 4000 किलोमिटर पुगिसकेपछि फ्री सर्भिस हुन्छ होइन। फेरि 7000 किलोमिटर पुगिसकेपछि हामीले फ्री सर्भिस गरिदिन्छौँ। अनि 10,000 किलोमिटर पुऱ्याइसकेपछि फेरि हामीले फ्री सर्भिस गरिदिन्छौँ है। त्यसैगरी तपाईँहरूको कल जान्छ होला नि यति पुगिसक्यो भने तपाईँहरू आउनु भयो? हजुर हजुर। त्यसैगरी तपाईँहरूको यो इलेक्ट्रिक स्कुटरमा अहिले नेपाल सरकारले यसलाई चाहिँ प्रमोट गरिरहेछ है? प्रमोट गरिरहेछ हजुर एकदम राम्रो। त्यसैगरी तपाईँको यो सुन्दर यातायातले भित्राइएको इलेक्ट्रिक स्कुटर होइन? हजुर हजुर। कति भयो लगभग भित्राइएको इलेक्ट्रिक स्कुटर? यो 1 मन्थ जति भयो। हजुर। त्यसैगरी राम्रै छ यसको अहिले सेलहरू? हजुर एकदम राम्रो छ। जस्तै तपाईँहरूसँग सबै पार्ट्सहरू छ। जस्तै 2टा ब्याट्रीको अप्सन मैले अघि देखाएँ इलेक्ट्रिक स्कुटरमा होइन? के छ 2टा ब्याट्रीहरू किन्न पाउँछ, एक्स्ट्रा किन्न पाउँछ कि न यसमा? यसमा हामीले किन्दाखेरि एउटा ब्याट्री चाहिँ फ्री दिन्छौँ होइन। स्कुटीसँगै आउँछ। एउटा ब्याट्री चाहिँ कस्टमरहरूले आफै किन्नुपर्ने हुन्छ। त्यो ब्याट्री चाहिँ हाम्रै कम्पनीमा हामीले राख्ने कुरा गरिरहेको छौँ। अहिले त छैन तर अब ल्याउने चाँडै नै ल्याउँछौँ होइन। अब जस्तै यो इलेक्ट्रिक स्कुटी बिग्रियो भने पनि अब कहाँ जाने कसो गर्ने भन्नुहुन्छ नि कस्टमरहरूले, त्यो चाहिँ चिन्ता मान्नु पर्दैन। हाम्रै अफिसमै हाम्रो कर्मचारीहरू हुनुहुन्छ, मेकानिक्स इन्जिनियरहरू होइन, उहाँहरूले नै बनाइदिनुहुन्छ। एकदम जहाँ पनि जानुहुन्छ त्यस्तो मतलब बाटोमा बिग्रियो भने पनि उहाँ बनायो? हजुर हजुर कल गर्नु पर्यो। लोकेसन चाहिँ मलाई एकचोटि एक्ज्याक्ट भनिदिनु। हाम्रो भ्युवर्सहरू बाहिरको पनि छ, नेपाल बाहिरको पनि। ए हस् हाम्रो यो सोरुम चाहिँ होइन हात्तीसार सडक अपोजिट टु चाइनिज एम्बेसी कन्सुलर सेक्सनमा हो। जस्तै तपाईँले यो हेर्नुभयो भने यो चाइनिज एम्बेसीको कन्सुलर होइन? हजुर हजुर। कन्सुलर यतातिर तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ ठ्याक्कै अपोजिटमै पर्छ। यता जानुभयो भने जय नेपाल हल। त्यसैगरी यसको जस्ट अपोजिट साइड तपाईँले बिक्री वितरण गर्ने ठाउँ यो चाहिँ हो। र यहाँ चाहिँ तपाईँले विभिन्न किसिमका यस्ता थुप्रै इलेक्ट्रिक स्कुटर जहाँ चाहिँ लिथियम आयन र लिड एसिड 2टै मोडलहरूमा उपलब्ध छ। सो तपाईँहरू यदि किन्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि यहाँ डिस्प्ले भइरहेको नम्बरमा सम्पर्क गर्नुहोला। र म तपाईँले डिस्प्ले र पछि तपाईँको डिस्क्रिप्सन बक्समा पनि नम्बर राखिदिन्छु। त्यहाँ तपाईँले सम्पर्क गर्नुभयो भने र यो भिडियो हेरेर आउनुभयो भने तपाईँले 5% एक्स्ट्रा डिस्काउन्ट तपाईँहरूले पाउनुहुन्छ। सो अब भेट्ने छ हामी एउटा नयाँ भिडियोमा। आजलाई यति मात्रै। ओके बाई बाई।